Hello everyone, good morning. Once again welcome back to my YouTube channel. This is me. अनि नमस्ते सबैलाई. I hope everyone is fine. सबै सन्चै आरामै हुनुहुन्छ होला. अहिले बिहानको 6:30 भइसक्यो. यहाँ हेर्नुहोस् न, बिहानको 6:30 भइसक्यो हैन. म उठेर यहाँ बिहान यहाँ हेर्नुहोस्. कलेज जाँदैछ. अनि आज मेरो प्रोग्राम भनेको आज हामी ग्लोरी इङ्ग्लिस बोर्डिङ स्कुल जाने हो. अनि एनुअल प्रोग्राम छ त्यहाँ गएर प्रोग्राम सुरु यसो नाच गानहरू होला. अब उठेर हात मुख धुने अनि ब्रस गर्ने अनि जाने. यहाँ हेर्नुहोस् न, साथीहरू बिहान लाइन गएर नि र्याक पार्दै हो. अनि लाइन पनि छैन अहिले. बिहान लाइन काट्दैछ. यहाँ हेर्नुहोस् न, बिहानको भ्यू यस्तो छ यहाँ हो. यु क्यान सी द भ्यू. खै मेरो चिया वाटर, यहाँ मेरो पानी. यहाँ हेर्नुहोस् मेरो पानी रेडी भइसक्यो. पानी पहिला बिहान पानी पिउनुपर्छ. अनि त्यसपछि यति गिलास 1 मग चाहिँ पानी पिउनुपर्छ है गाइस. थ्याङ्क यू. हाम्रो लेमन टी आर रेडी नाउ. हाम्रो लेमन टी रेडी भइसक्यो है. यहाँ हेर्न सक्नुहुनेछ. हामी लाग्दैछौँ स्कुलतिर जाने. अब हाम्रो प्रोग्राम छ आज. अनि स्कुलतिर जाने प्रोग्राम हेर्ने. मेरो पार्टनर चाहिँ कता जानुभयो, आउँदै आएन हो मेरो पार्टनर. सो आई एम वेटिङ फर हर. अनि अब स्कुलतिर जाने अनि प्रोग्राम हेर्ने. सो लेट्स मुभ टु द स्कुल. स्कुल आइसक्यो गाइस. यहाँ ल गाइस, हामी फाइनली स्कुलमा आइपुग्यौँ. नमस्ते आन्टी. नमस्ते मिस. यो चाहिँ राम्रो गर्ने ल. यहाँ हेर, यहाँ राम्रो गर ल. के छ भन्नुपर्ने ल. राम्रो गर ल. फोटो होइन, भिडियो भिडियो हो.
सर्वप्रथम अध्यक्षको आवश्यकता पर्ने भएकोले म समाजदाता सन्तोष नेउपाने सर पनि आइपुग्नु भएको छ। उहाँलाई पनि म आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद पुण्य सर। आज यस कार्यक्रमका सभापति गोपाल काबु लकी रेस्टुरेन्टमा आइपुग्यो। सो अब हामी खाजा खाने यहाँ लकी रेस्टुरेन्ट खाजा खाने। अब यहाँ कस्तो पाउँछ हेरौँ। के छ अरे हौ खाजा? के छ दिदी? चिकन मोमो खाइदिउँ अन्त। दिदी चाहिँ चिकन मोमो खाने? यहाँ होइन होला, उता बस्नु होला। बस्दा हुन्छ दिदी? हामीलाई दुई दिनुहोस् न। दुई दिनुहोस् न। हजुर हजुर।
पहिलोचोटि आयो मैले लकी रेस्टुरेन्ट। तिमीले त कति थाहा भयो यहाँ यस्तो छ भनेर मान्छे। हामीले चाहिँ मोमो मगाएको छ गाइस है। अब एकछिन मोमो आएको छ। अब म चिकन मोमो 2 प्लेट मोमो मगाउने। अनि अरू के खाने छ? के खाने अरू? नथिङ एल्स। कस्तो मन पऱ्यो चटपटी। यहाँ 2टा बजारमा छौँ हामी ठ्याक्कै। हेर्नुहोस् मोमो। खाऊ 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 खाऊ। खाऊ खाऊ खाऊ। यहाँ हेर्नुहोस् भेराइटिज चिकन स्नैक्स, मोमो भेजिटेबल, मोमो चिकन, फ्राइड राइस सबै एभाइलेबल छ है गाइस। यहाँ लकी रेस्टुरेन्टको हाम्रो यो क्याटलग्स यहाँ हेर्न सक्नुहुन्छ आइटम। ब्रेकफास्ट पनि छ है, टी पनि पाउँदो रहेछ अनि कफीहरू यु क्यान सी। अनि यहाँ ल गाइस आजको कार्यक्रम कस्तो भयो के कसो भयो होइन कमेन्ट र सेयर गरेर भनिदिनु होला। अनि प्लिज कमेन्ट गरिदिनु होला। अनि भिडियो हेरिदिनु भएकोमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। अनि सो सी यू सून नेक्स्ट प्लेस नेक्स्ट टाइम। Until there, have a nice day. Goodbye.